नमस्कार विद्यार्थी भाई बहिनीहरू, म तपाईँहरूमा आज तपाईँहरूकै कक्षा पाँचको नेपाली पाठ्यपुस्तकमा रहेको पाठ पन्ध्र रोबोट गाउँ कथाको अभ्यास लिएर उपस्थित भएको छु। कृष्ण बजगाईद्वारा लिखित रोबोट गाउँ कथाका अभ्यासहरूलाई म यस भिडियो मार्फत प्रस्तुत गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, यस भिडियोलाई ध्यान दिएर सुन्नुहोला र यसका अभ्यासहरू गर्ने प्रयास गर्नुहोला। पाठको अभ्यास अन्तर्गत शब्द भण्डारमा रहेको छ प्रश्न नम्बर एक, दिएका अर्थ बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। क, बाँदर वा अन्य प्राणीलाई तर्साउन खेतबारीमा मानिसको जस्तै आकार बनाएर राखिएको वस्तु। यसको उत्तर हुन्छ बुख्याँचा। ख, कुनै विषयमा विशेष ज्ञान भएको व्यक्ति। यसको उत्तर हुन्छ विशेषज्ञ। ग, कुनै निश्चित उद्देश्यका लागि बनेको समिति, उद्देश्य पुरा भएपछि टुट्ने काम। यसको उत्तर हुन्छ समिति भङ्ग। घ, खाली जमिनमा रुख बिरुवा रोप्ने काम। यसको उत्तर हुन्छ वृक्षारोपण। त्यसै गरी प्रश्न नम्बर दुईमा दिइएका समावेशक र समावेश्य शब्दबीच जोडा मिलाउनुहोस् भनिएको छ। यहाँ जोडा मिलाउनु होला विद्यार्थी भाइ बहिनीहरू। भाषा नेपाली, मैथिली, संस्कृत। नारी आमा, दिदी, भाउजू। जनावर बाख्रा, खसी, गाई। देश नेपाल, जापान, भुटान। अन्न धान, चामल, मकै। त्यसै गरी प्रश्न नम्बर तिनमा दिएको छ कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँ भर्नुहोस्। क, तरकारीको समावेश्य शब्द डडड हो। उत्तर फर्सी। सगरमाथा शब्दको समावेशक शब्द डडड हो। उत्तर हिमाल। फुल शब्दको समावेश्य शब्द डडड हो। उत्तर लाली गुराँस। सुन्तला शब्दको समावेशक शब्द डडड हो। उत्तर फलफुल। त्यसै गरी प्रश्न नम्बर चारमा दिएको छ दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। शब्द खेतबारी। हाम्रा खेतबारीमा तरकारीहरू फलिरहेका छन्। बिजुली। अहिले त हाम्रो गाउँमा पनि बिजुली आएर झलमल्ल भएको छ। बिरुवा। हामीले ससाना बिरुवाहरू हुर्काउन मद्दत गर्नुपर्छ। उत्पादन। कृषकहरूले मेहनत गरेमा राम्रो उत्पादन भित्र्याउन सक्छन्। व्यापारी। मेरो दाजु व्यापारी हुनुहुन्छ। त्यसै गरी बोध र अभिव्यक्ति अन्तर्गत प्रश्न नम्बर एकमा छ दिएका शब्दको शुद्धसँग उच्चारण गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरूलाई शुद्ध उच्चारण गर्ने प्रयास गर्नुहोला। शब्दहरू छन् खाद्यान्न, बुख्याँचा, विस्तृत, नपुर्याई, अत्याधुनिक, प्रविधियुक्त। त्यसै गरी प्रश्न नम्बर दुई, रोबोट गाउँ कथा पालैपालो पढेर कक्षामा सुनाउनुहोस् भनिएको छ। यस अभ्यासलाई कक्षामा नै गर्न सक्नुहुनेछ। त्यसै गरी प्रश्न नम्बर तिन रहेको छ पाठको पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेका छन् गनेर भन्नुहोस्। उत्तर पाठको पहिलो अनुच्छेदमा 8 वाक्य रहेका छन्। त्यस्तै प्रश्न नम्बर चार छ दिइएका प्रश्नको मौखिक उत्तर दिनुहोस्। प्रश्नहरू रहेका छन् रोबोट गाउँ कथाका पात्र को को हुन्। उत्तर रोबोट गाउँ कथाका पात्र दयाहाङ, दिलकुमारी, हर्कजित, मुक्तिनाथ, विशेषज्ञ, नरनाथ, पाखरिन माइला आदि रहेका छन्। ख, रोबोट गाउँ कथा अनुसार गाउँमा के को समस्या भएको थियो। उत्तर रोबोट गाउँ कथा अनुसार गाउँमा बाँदरले बाली खाइदिने समस्या भएको थियो। ग, समस्याको समाधान निकाल्न कसले सहयोग गर्यो। उत्तर
समस्या को समाधान निकाल्न विशेषज्ञ गाउँले र विशेष गरी रोबोटले सहयोग गर्यो। ग रोबोट गाउँका पुराना नाम के थिए? उत्तर रोबोट गाउँका पुराना नाम किसानटार र बाँदरेटार थिए। प्रश्न नम्बर 5 दिएका भनाइ ठिक भए ठिक र बेठिक भए बेठिक लेख्नुहोस्। क बाँदरबाट दिगदार भएका गाउँले धेरै थरीका उपाय लगाए। ठिक। ख गाउँले पालै पालो विस्तृत रूपमा समस्या सुनाए। ठिक। ग भाडामा ल्याइएको रोबोटलाई गाउँको पूर्व दिशामा राखियो। बेठिक। घ बाँदर भगाउने रोबोट आएपछि गाउँले खुसी भए। ठिक। ङ बाँदर आतंक पूर्ण रूपमा समाप्त भएन। बेठिक। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ, पाठको दोस्रो अनुच्छेद शिक्षकबाट सुनेर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास कक्षामा नै गर्न सक्नुहुनेछ। त्यस्तै प्रश्न नम्बर 7 रहेको छ, दिएको अनुच्छेद पढ्नुहोस् र पढ्न कति समय लाग्यो शिक्षकलाई सुनाउनुहोस्। यो अभ्यास पनि विद्यार्थी भाइ बहिनीहरू आफ्नो कक्षामा नै गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 8 दिएका भनाई कुन पात्रले भनेका हुन्? पाठका आधारमा लेख्नुहोस्। क हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घन्टा गस्ती गरौँ। दयाह्याङले भनेका हुन्। ख बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग मागौँ। हरकजितले भनेका हुन्। ग दीर्घकालीन र अल्पकालीन दुई उपाय छन्। विशेषज्ञले भनेका हुन्। घ ती बाँदर पातले वनबाट आएका हुन्। नरनाथले भनेका हुन्। सहरमा बाँदर भगाउने रोबोट आएको छ। विशेषज्ञले भनेका हुन्। प्रश्न नम्बर 9 दिइएका घटनाक्रमलाई पाठका आधारमा क्रम मिलाएर लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ कथामा रहेका घटनाक्रमहरूलाई तलमाथि गरेर दिइएको छ, जसलाई क्रम मिलाएर उचित क्रममा राखेर लेख्न आवश्यक छ। यस बुँदाहरूलाई क्रम मिलाएर लेख्दा सर्वप्रथम उर्वर भूमि भएकाले प्रशस्त फलफुल र अन्नबाली उत्पादन हुन्थ्यो। त्यस पश्चात बाँदरबाट बच्नका लागि गाउँले धेरै थरीका उपाय लगाए। त्यसपछि वडा सदस्य दिलकुमारीले गाउँलेलाई आश्वस्त पारिन्। त्यसपछि उनले बिरुवा उम्रन हुर्कन र फल्न समय लाग्ने कुरा सुनाए। त्यसपछि विशेषज्ञको सल्लाह सबैले उचित माने। त्यसपछि बाँदर भगाउने रोबोटलाई गाउँको 4 दिशामा राखियो। त्यसपछि बाँदर पुच्छर हल्लाउँदै सुइकुच्चा ठोक्थे। त्यसपछि बाँदर आतंक पूर्ण रूपमा समाप्त भएको थियो। यसरी दिएका बुँदाहरूलाई क्रममा लेख्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 10 दिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क रोबोट गाउँमा किन बाँदरको आतंक फैलियो? यसको उत्तर रोबोट गाउँमा पातले वनको विनाश भएपछि बाँदरले वासस्थान र खानाको खोजी गर्दै गाउँमा आएकाले आतंक फैलियो। त्यसै गरी प्रश्न नम्बर ख समस्या समाधानका लागि गाउँले के छलफल गरे? समस्या समाधानका लागि गाउँले हरेक घरबाट एक एकजना स्वयंसेवक बनाएर 24 घन्टा गस्ती गर्ने, त्यस्तै बाँदर पीडित समिति बनाएर सरकारसँग सहयोग माग्ने जस्ता विषयमा छलफल गरे। प्रश्न नम्बर ग पातले वन पहिले कस्तो थियो? उत्तर पातले वन पहिला एकदमै घना थियो र त्यहाँ प्रशस्त फलफुलहरू पाइन्थे। प्रश्न नम्बर घ रोबोट ल्याएपछि कसरी बाँदर आउन छाडे? उत्तर रोबोट आएपछि रोबोटको हाहा हुहु हट हट वहाँ वहाँ गर्दै ठुलो आवाज गराउनाले उक्त आवाज सुनेर बाँदरहरू डराएर बाँदरहरू आउन छाडे।
प्रश्न नम्बर 9, यस कथाको आशय के हो? उत्तर, यस कथाको आशय आफ्नो स्वार्थका लागि कुनै पनि वस्तु उपभोग गर्दा अरूलाई हानि पुर्याउनु हुँदैन भन्ने हो। प्रश्न नम्बर 11, रोबर्ट गाउँ कथामा भएका पात्रमध्ये तपाईँलाई कुन पात्र बढी मन पर्यो र किन, कारणसहित लेख्नुहोस्। उत्तर, रोबर्ट गाउँ कथामा भएका पात्रहरूमध्ये मलाई विशेषज्ञ सबैभन्दा बढी मन पर्यो, किनकि विशेषज्ञले गाउँमा भएका सबै समस्या समाधान गर्नका लागि राम्रा राम्रा उपायहरू बताइदिनु भयो, जसले गाउँमा बाँदर आउने समस्या पनि समाधान भयो र गाउँघर हरियाली पातले वन हरियाली भएर आयो, वातावरण पनि संरक्षण भयो, त्यसैले मलाई विशेषज्ञ मन पर्यो। त विद्यार्थी भाइ बहिनीहरू, यस पाठको बाँकी अभ्यास अर्को भिडियो मार्फत प्रस्तुत गर्नेछु। अहिलेलाई धन्यवाद।